Rewa Soft, exceeding excellence. Gumante, the amazing travelers. मुन्धुम साधारण भाषामा बुझ्दा किराँतीहरूको श्रुति, स्मृति र मौखिक परम्परामा धानिएको वेद, धर्मग्रन्थ, जीवन दर्शन। किराँत धामी अथवा बिजुवाले चिन्ता बस्दा मुन्धुम फलाग्दै विभिन्न स्थानहरूको फन्को मार्दछ। तिनै स्थानहरू समेटिएको एउटा नयाँ पदमार्ग हो मुन्धुम पदमार्ग। खोटाङ, भोजपुर र सोलुखुम्बु जिल्लाका सुन्दर गाउँ बस्ती र पाटनसँगै हिमालयका मनमोहक दृश्यहरू देखिने यो पदमार्ग भ्रमण र प्रवर्धनका लागि हामी धेरै समयदेखि लालायित थियौँ। तर स्थानीय सरकार, पदाधिकारी र सम्बन्धित धेरैसँग बारम्बार हारगुहार गर्दा पनि सहयोगको आश्वासन बाहेक केही नपाइएकाले जाने मौका भने जुरेको थिएन। ठिक्क यही बेला खोटाङको दुर्गम क्षेत्रहरूमा काम गर्दै आएको डेट्रोइट टु नेपाल फाउन्डेसनसँग सम्पर्क भयो। जिल्लाको पर्यटन प्रवर्धन हुने कुराले उहाँहरू निकै सकारात्मक देखिनुभयो। इमेल कुराकानीकै भरमा उहाँहरू हामीलाई सहयोग गर्न तयार हुनुभयो अनि बल्ल हाम्रा गोडाहरू मुन्धुम पदमार्गतिर सोझिए। विडम्बना, किराँती धर्म, संस्कृति, सभ्यता, इतिहास र रहनसहनलाई नजिकबाट बुझ्न र अनुभव गर्न सकिने यो पदमार्गको हाम्रो अनुभव भने अलिकति खल्लो भयो। कारण थियो नेपालभरि नै समस्या बनेर सल्किएको डढेलो। यो एउटा लामो यात्राको सुरुवात थियो। त्यसैकारण हाम्रा क्यामेरा गियरहरूको जाँच, मर्मत र यात्रालाई आवश्यक सामग्री लिन हामी दशरथ दाईको न्यू रोडमा अवस्थित दोकानमा पुग्यौं। यात्राको सबै तयारी सकाएर हामी हाम्रो पहिलो गन्तव्य खोटाङका लागि तयार भयौं। अब नर्मली खोटाङ जाँदा चाहिँ बिहानै हिँड्नुपर्छ, तर आज चाहिँ हाम्रो अलिकति प्रब्लम भएकोले गर्दाखेरि वी आर वेटिङ फर एसएप रेन्टल्स वन्स अगेन। उहाँहरूसँगै जानेछौँ। अब गाडी यहीँ आइसक्यो। अहिले दिउँसोको 1 बज्यो। आजको हाम्रो डेस्टिनेसन हुर्लुङ। यात्रा ढिलै सुरु भए पनि हामी आरामले अगाडि बढ्यौं। आकाशमा बादल नभए पनि तुवालोले क्षितिज गुम्म ढाकेको थियो। खुरकोट पुग्नुभन्दा केही अघि हामीले यात्राको पहिलो डढेलो देख्यौं। अहिले चाहिँ रातिको 6:30 भइसक्यो। हामी बल्ल खुरकोट आइपुग्यौँ। अब यहाँनिर चाहिँ हामी डिनर खान्छौँ। अनि यो ठाउँको बारे एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ, पहिला म यो बाटो बन्नुभन्दा अगाडि पनि खुबै हिँड्थेँ। अनि पहिला आज त ढिलो हिँडेर यति बेला आइपुग्यो, नत्र पहिला चाहिँ बिहान हिँड्दा पनि खुरकोट आइपुग्ने टाइम भनेको चाहिँ झन् झन् यही टाइम हुन्थ्यो क्या। कहिले गाडी बिग्रिन्थ्यो, कहिले बाटोमा के हुन्थ्यो।
बाहुनी डाँडामा खाना खाएसँगै हामी खोटाङ जिल्ला प्रवेश गर्यौं। आजको दिन सकिएर भोलि हुन चाहिँ अब त्यस्तै 5-6 मिनट छ। रातको 12 बज्नै लाग्यो। तर यो मुन्दुम ट्रेल आउँदा प्लस खोटाङ आउँदाको फर्स्ट एउटा बोनस भन्ने कि धार्मिक स्थल फेमस हलेसी महादेव प्लस यहाँ चाहिँ अर्को गुम्बा पनि छ, कस्तो नाम बिर्सेँ नि, रिम्पोचे आएर बसेको गुम्बा भन्छ। यसको पनि एकदमै हाई भ्यालु। यो पनि भन्छ कि भुटानको राजा चाहिँ एकचोटि घोडा चढेरै यहाँको दर्शन गर्न आएको छ अरे। हलेसी छाडेर उकालो लाग्दा अँधेरै भए पनि जङ्गलहरूमा धुवाँ उडेको देखिन्थ्यो। नुनथला पुग्नै लाग्दा बाटो छेउै वारवारी सल्लाहगारी दन्किरहेको रहेछ। हामी योभन्दा अघि डडेलोको यति नजिक पुगेका थिएनौँ। एयर पोल्युसनको बिगेस्ट रिजन यो साल नेपालमा भनेको चाहिँ डडेलोहरू हो। अनि अहिले हामी आउँदा पनि बाटोमा देखिरहेको थियौँ, तर अहिले एकदम रोड साइडमा एकदमै हाम्रो नजिक चाहिँ डडेलो सल्किरहेको छ। यो अब आफै सल्केको डडेलो हो कि मान्छेले सल्काएको, तर स्टिल के भएको हो यो साल है। अब विभिन्न समस्याले गर्दाखेरि हामी चाहिँ एकदमै ढिलो, अब अहिले ठ्याक्कै 1 बजे रातिको 1 बजे होर्लुङ आइपुग्यौँ। तैपनि दाईहरू अनि एसियाप्रेन्टल नभएको भए चाहिँ हामीले हाम्रो प्लानलाई भोलिलाई पोस्टपोन गर्नु पर्थ्यो। सो यति राति पनि यस्तो सुरक्षित साथ ल्याइदिनु भएकोमा दाईलाई, अर्जुन दाईलाई धेरै धन्यवाद। एकदमै हम्बल, एकदमै जेन्टल दाई हुनुहुन्छ, एकदम सेफली ल्याइदिनु भयो। अनि हाम्रो उत्सवजी अनि एसियाप्रेन्टल्सलाई पनि बिग थ्याङ्क यू। दाइलो राम्रोसँग जानु है, त्यो आगो बाटो अलिक होसियार भएर जान्छ। बाई दाई। आवर मेरो मछु तिम्रो पोको छ र सिमसिमे पानीमा उहिले। सबैजनालाई अ भेरी गुड मर्निङ फ्रम हुर्लुङ। अब आज हाम्रो हिजो ढिलो भएकोले अलिकति प्लान चेन्ज भएको छ। हामी खाना खान्छौँ अनि त्यसपछि बल्ल रूपको लागेर पाइयो भने सनसेट अनि बिहान उठेर सनराइज हेर्ने। मुन्दुम ट्रेलको कल्चरल विशेषता आफ्नै ठाउँमा छ, ल्यान्डस्केपको ब्युटी आफ्नो ठाउँमा छ। तर यो मेरो लागि अनि हाम्रो लागि भनौँ न, अथवा पोर्क लभर्सको लागि चाहिँ अर्को विशेषता, प्रायः सबै राईगाउँ हुँदै जाने भएकोले जहाँ जहाँ होटल छ त्यहाँ चाहिँ यु क्यान अर्डर पोर्क। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 2:30 भयो। अब हामी रूपाकोटलाई उक्लिँदैछौँ। हाम्रो यता वंशले पठाइदिनुको 2जना भाइहरू पनि आइसक्नु भयो। अनि हिजो राति 1 बजे पनि ढोका खोलेर बाँचिदिनु भएकोमा हाम्रो होटल ग्रिन सिग्नलको दिदीबहिनीलाई चाहिँ धन्यवाद। अब हामी बाटो लाग्छौँ। चियर्स। सुहु। देशभरि डडेलो लागिरहेको, हामी बसेको ठाउँ माथिको जङ्गलमा पनि डडेलो लागेको रहेछ। तर एउटा गुड थिङ चाहिँ यहाँको लोकल्स सबै मिलेर आगो निभाउन जुटेर लाग्नु भएको छ। तल बाजेले पातहरूले हानिरहनु भएको थियो नि, यहाँ माथि सानो भाइ बहिनी चाहिँ पाइपले पानी भिजाउन खोजिरहेछ। स्कुलबाट आएको हो? कति क्लासमा पढ्ने तिमी? एलकेजी। कुन स्कुलमा नि? कुन स्कुलमा?
एलकेजी स्कुलको नाम भन न पढ्ने स्कुलको नाम त भन्नु हुँदैन जाडो छ ए रातको निगाला चाउरी परेछ हुलुङबाट उकालो लागेको झन्डै 1 घन्टा यस्तै टाइममा चाहिँ अब हामी रूपाकोट चढ्ने उकालो हाम्रो सकियो किरणले भन्ने अनुसार चाहिँ यो चाहिँ वान अफ द भ्यू पोइन्ट्स अफ रूपाकोट अनि हिमाल हेर्नको लागि चाहिँ राम्रो पोइन्ट तर अब अहिलेलाई चाहिँ अनफर्चुनेटली हिजो अस्तिको डढेलो प्लस यो एयरमा भएको पोल्युसनले गर्दा सबै हेजी छ यही राइजिङ पोल्युसनको एकदमै कन्सर्निङ यो वेदरहरू एकदम एक्सट्रिम भइरहेछ यसपालि यो पानी हिउँ एकदमै कम परेर नै डढेलो पनि एकदमै धेरै लागेको छ सबैजना लेट्स वर्क टुगेदर है यस्तो सिचुएसन चाहिँ आउन नदिने के गर्न सकिन्छ सबैले आफ्नो तर्फबाट सक्दो प्रयास चाहिँ गरौँ किनभने यस्तै भइरह्यो भने चाहिँ धेरै चाँडै यो सबै सुन्दर चिजहरू चाहिँ हामीले देख्न मुस्किल पर्न थाल्छ है झन्डै 5 बजीतिर चाहिँ हामी रूपाकोट आइसक्यौँ अनि रूपाकोटमा पनि भन्ने मात्रै हो तर एरिया एकदमै भास्ट छ अनि हामीले चाहिँ हाम्रो इन्द्रमान दाईको गोठ खोज्नु थियो त्यो चाहिँ दाईको गोठ हो सो आज हामी यहीँ सेटल हुन्छौँ गाइजहरू त्यहाँ टेन्ट गाडी रहेछ अर्को 2-3वटा भेडी गोठहरू पनि रहेछ यहाँ लकडाउनमा हिँडेर मेमे पोखरीदेखि नै मैले चाहिँ गाइजहरूलाई भेडा खुवाउँछु भनेको मेमेमा पनि भएन कोरीमा पनि भएन अनि पछि अरू ट्रेकमा पनि कुरा मात्रै भयो अनि 3-4 चोटि पछि चाहिँ बल्ल फाइनली आज चाहिँ हामीसँग केही अप्सन नभएर आज चाहिँ बल्ल रहर पुरा हुन लागेको छ भेडा खाने तल के हो भनेर कराएर यहाँ निक्लेको त तल डिलमा पो छ त यसो हेर्छु होइन अलिअलि देखिन्थ्यो तल डिलमा एउटा ठुलो थियो दुईवटा चाहिँ अलिक सानो सानो साइडमा थियो हो बाघ पो हो क्या भनेर हतार पसेर फेरि ट्रस गरेको अर्को भाइ आउँदाखेरि सट्टै गइहाल्छ त्यो चाहिँ सर्लाको गएछ भरे गरेको यो कुकुर चाहिँ अलिअलि भुग्यो मान्छेसँग टाँसिँदै अर्को त डल्ली परेर उता भित्र बसेकै कुकुर आउँदा त भेडा नि सानो गाईको बाछा भिरैमा राम राम सानोमा सानो गाईको बाछा भिरैमा राम राम पढेर जान सकिन मैले त्यो चाहिँ खान्छ होला यो भाइले खै काटेको भेडाको भुटुवा है यसमा के हाल्नु भएको छ मसला मसला त केही पनि हालेको छैन गोठमा नुन र छ्यापी होइन नुन र छ्यापी हालेर पनि यतिको मिठो चाहिँ काठमाडौँको रेस्टुरेन्टहरूमा पनि पाइँदैन है माइल दाई मनबहादुर दाई
तपाईँहरूको अब गुरुङ गाउँमा आएर पनि भेडा खानु पाइएन। यहाँ चाहिँ अब हाम्रो जे जस्तो भए पनि अरू जात पनि हुन्छ, तर हाम्रो एक हिसाबले राई गाउँ नै हो। यहाँ चाहिँ आएर भेडा खानु पाइयो है। मुन्दुम ट्रेलको फर्स्ट दिन चाहिँ एकदमै मेमोरेबल भयो। एउटा कुरा त यो रूपाकोट भनेको चाहिँ मेरो गाउँको पनि शिर अनि प्लस वरिपरि धेरै गाउँको शिर हो। अनि भोलि बिहान चाहिँ अब हाम्रो साथीभाइहरूले भनेअनुसार यस्तो वेदर यस्तै भए पनि तुषारले गर्दा चाहिँ सबै हेज फाटिन्छ भन्ने छ। त्यही कारण एकदमै ठुलो आशा भोलिको लागि। अनि यहाँ सबैलाई गुड नाइट फ्रम रूपाकोट। सबैजनालाई भेरी गुड मर्निङ फ्रम रूपाकोट। गुड मर्निङ भने पनि खासै राम्रो चाहिँ छैन बिहान, सबै त्यही डडेलोको इम्प्याक्टले होला। तुवालो लगाएर हिमाल पहाड सबै छेकिया छ। रूपाकोट आएर अब हामीले सोचे जस्तो भ्यू यताउता देख्न नपाए पनि एक हिसाबको छुट्टै रमाइलो भयो रूपाकोटमा। अनि यहाँ चाहिँ हाम्रो दाइ मेरो सानैदेखिको एकदम मिल्ने इन्द्रमान दाइ, अमिन भन्थ्यौँ के अरे होइन। अमिन दाइको गोठ रहेछ, भेडी गोठ। त्यो पनि खतरा स्टोरी छ। अनि दाइकोमा बास बस्यौँ। ल दाइ हजुर ए धेरै धेरै धन्यवाद। कति पछि भेटेको ल फटाउने होइन लास्टै फटा चाहिँ यार यो भाइ त यार। बाई बाई ल दाजी है। नेचरको चाहिँ एउटा साइकल हुन्छ। जस्तो पानी पर्ने सिजनमा चाहिँ पानीले गर्दा यो सबै हरियाली भएर एउटा आफ्नै राम्रो देखिन्छ। चैत वैशाखको सुक्खा खडेरी लाग्ने टाइममा चाहिँ फेरि यो ठाउँलाई राम्रो देखाउने नेचरको आफ्नै खेल छ। त्यो चाहिँ एउटा के हो भन्दा डाँडैभरि गुराँसहरू फुलेको हुन्छ भने डम्म हिमालहरू मजाले देखिन्छ। त्यो डाँडैभरि जहाँ चाहिँ गुराँसको रातै रातो हुनुपर्ने त्यो एउटा रातो छैन। पछाडि हाम्रो पछाडि जुन छ पर सोलुखुम्बु ओखलढुङ्गाको डाँडादेखि लिएर नुम्बुर कारेलुङ सगरमाथा हिमाल देखिनुपर्ने ठाउँहरू सबै डामडुम्म बन्द छ। अब हामी गाउँ पुगेर के गर्छौँ डिसाइड गर्छौँ, तर मोस्ट प्रोबेबली घुमन्तेको हिस्ट्रीमा फर्स्ट टाइम हामी हाम्रो ट्रिप चाहिँ बिचमै क्यान्सल गरेर फर्किन पनि सक्छौँ। पहिला हाम्रो गाउँतिर सडक बाटो नहुँदा चाहिँ यता बजार हिँड्ने उता डिक्तेल जाने बाटो चाहिँ यही हुन्थ्यो। ठ्याक्कै यो चाहिँ बाख्खोर भन्ने ठाउँ हो। यहाँ आएर चाहिँ वाइ खाएर जान्थ्यौँ। यस्तो मिठो हुन्थ्यो वाइ। अनि त्यो वाइमा पनि त्यो छ्यापीको पात हालिदिनु हुन्थ्यो। अहिलेसम्म पनि त्यही झझल्को आइरहन्छ। आज आएर खाँदा पनि ब्रिङ्स ब्याक सो मेनी मेमोरिज।
यो ठाउँलाई चाहिँ मसाने भन्छ। यसको अल्टिट्युड मैले हेर्दा 2135 रहेछ। हाम्रो गाउँको माथिको फर्स्ट शिर भनौँ। पहिला उकालो हिँडेर ठाडो उकालो हिँडेर यो ठाउँ आउँदा चाहिँ मलाई एकदमै रमाइलो लाग्थ्यो। अनि मेरो एउटा अब सपना भन्ने फ्युचर प्लान भनेको चाहिँ यो ठाउँमा टक्क जग्गा लिएर एउटा घर बनाएर रेस्ट अफ द लाइफ चाहिँ यहीँ बिताउने भन्ने एउटा सपना चाहिँ छ। अब पुरा हुन्छ हुँदैन। हामी यात्रा स्थगित गर्ने सोचमा पुगिसकेका थियौँ। मसानेबाट झर्दै गर्दा यात्राको समन्वयकर्ता ज्ञान दाईलाई जानकारी दिन सम्पर्क गर्यौँ। यो त माथि जाँदै गरेको ट्र्याक्टर हो यार। भर्खरै मैले ज्ञान दाईसँग कुरा गरेँ अनि उहाँले चाहिँ राखाबाट एकदम खुसी खबर सुनाउनु भएको छ। राखा चाहिँ यहाँबाट अझै नर्थ भएकोले उताको नर्थन साइडको चाहिँ आकाशहरू खुलेको छ भन्ने कुरा छ। सो भोलिको लागि एकदम होपफुल। अब हाम्रो जर्नी कन्टिन्यू हुन्छ कि हुँदैन भन्ने डर थियो। वी विल कन्टिन्यू इट। हाम्रो यो एरियाको पपुलेसन डिभिजन चाहिँ कस्तो छ भन्दाखेरि सबभन्दा माथि रूपाकोट तल चाहिँ शेर्पाहरू बस्नुहुन्छ। त्यसपछि अलिकति तल चाहिँ तामाङ, अनि त्योभन्दा अलिकति मुनि चाहिँ नेवारहरू अनि गुरुङहरू भएर अलिकति खोला र टपको बिचको रेन्ज र अलिक तल चाहिँ राईहरूको बसोबास छ। कसैलाई इन्ट्रेस्टिङ लाग्न सक्छ, तर यो हाम्रो जाल्पा गाउँमा चाहिँ बाहुन अथवा क्षेत्रीहरू चाहिँ हुनुहुन्न। बरु हाम्रो दलित समुदायको चाहिँ सानो सङ्ख्या रहेको छ। जाल्पा आइपुग्यो। अहिले चाहिँ बेलुका 7 बजे हामी जाल्पा चाहिँ झन्डै 6 बजीतिर आइपुगेका थियौँ। यो चाहिँ मेरो गाउँ अनि यसको करेन्ट अल्टिट्युड देखाएअनुसार 1580 मिटर्स छ। अब भोलिको लागि हामीले रिजर्भ गाडी पाइनौँ, त्यही भएर मोस्ट प्रोबेबली भोलि यही गाउँमा बसेर अलिकति एक्सप्लोर गर्छौँ। तर आज चाहिँ हाम्रो बास यहीँ जाल्पाको यो मेरो बहिनीको होटल अन्जु। अन्जु नसुने जस्तो गरेको हेर्न हाँस्नुपर्छ नि। जाल्पा मेरो बहिनीको होटल ठक्क जाल्पा आउँदा बाटैमा पर्छ, मिसै हुँदैन। चिया एकदम मिठो पाइन्छ होइन। के गर्ने त जाल्पामा आएर भन। जाल्पामा आएर बस्ने अनि बस्ने, खाने, गाना सुनाउँछु हामी। के खाने? खाने भात खाने, सुत्ने, उठ्ने, नयाँ वर्ष मनाउने, ह्याप्पी दिवाली पनि मनाउने। हैन ऊ नेपालीबाट चाहिँ नयाँ वर्ष अनि इंग्लिशबाट ह्याप्पी न्यू इयर। ए चिउँडो ल। ह्याप्पी न्यू इयर। What is your name? My name is Ashish Shrestha. And what is your mother's name? My mother name is Krishna Kumari Shrestha. What? Krishna Kumari Shrestha. What is your father's name? My father name is Lil Kumar Shrestha. Dil Kumar? Lil. You have a sister? Yeah, I have younger sister and elder sister. What is your sister's name? My younger sister name is Melina Shrestha and elder sister name is Muna Shrestha. Milna. What is you have brothers? I don't have brothers. मेरो सिस्टर र ब्रदर। हेर न यहाँबाट हेर त एकचोटि उपर। अबि नगरिन्छ जाऊ। यति पनि खानु हुँदैन। पनि अलि साह्रो भएछ आज अलि एकदम जाल्पामा चाहिँ बजारबाट हामी हाम्रो गाउँ एरिया घुम्न जानला। मेरो जन्मस्थान
यो चाहिँ जाल्पाको मेरो घर भनौँ, मेरो बोजूको घर हो। अब त्यही कस्तो पहिला आउँदा चाहिँ सिधै यहीँ आउने हो, किनभने बोजू हुनुहुन्थ्यो। अब आजभोलि बोजू पनि हुनुहुन्न, घरमा पनि अरू काकाहरू बस्नुहुन्छ, तर आफ्नै घर भए पनि कस्तो बोजू नभएर आफ्नो जस्तो नलाग्ने। अब घरमा त कोही हुनुहुन्न रहेछ। यो चाहिँ एभोकाडोको बोर्ड थियो, उयो तल रहेछ एभोकाडोको बोर्ड। पिपीको सुँगुर फार्म त्यहाँ थियो, बारी हुन्थ्यो यहाँ। अब तपाईँहरूले हाम्रो यो गाउँको अलिअलि सिनेरी देखेर त्यही नर्मल गाउँ होला सोच्नुभयो होला, तर मैले मेरो गाउँ भनेर होइन, यो गाउँको मान्छेहरूले चाहिँ धेरै मिहिनेत गरेर यो गाउँलाई यत्तिको बनाएको हो। अनि त्यसको एउटा गुड इक्जाम्पल भनेको चाहिँ यो जनसेवा कम्युनिटी हस्पिटल। यो गाउँकै मान्छे मिलेर जिल्लाको अस्पतालमा पनि एमबिबिएस डक्टर नहुँदा चाहिँ यहाँ एमबिबिएस डक्टर राखेर फुल फ्लेजमा अपरेसन गरेर कम्युनिटीको हस्पिटल हो यो। आज चाहिँ अब गाउँठाउँमा खासै धेरै बिरामी इमर्जेन्सी भनेर बिरामीको चाप पनि हुँदैन। यो पनि नयाँ बस्तीको विद्यालय। कहाँ जानु लाग्यो? माछा पोखरी? किन माछा पोखरी? हो हामी पनि पौडी जानु लाग्यो। अहिले हामी ज्योति स्कुल जाँदैछौँ। यो स्कुल भनेको चाहिँ यहाँ होस्टेल छ, यहाँ कम्प्युटर ल्याब छ, लाइब्रेरी छ, इङ्ग्लिस मिडियममा पढाइ हुन्छ। अनि अरू के भन्नु, एभ्री फ्राइडे स्विमिङ पुल छ, एभ्री फ्राइडे एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुन्छ होइन। तर एउटा कुरा तपाईँले थाहा पाउनुपर्ने चाहिँ यो चाहिँ कुनै बोर्डिङ स्कुल होइन, यो चाहिँ गाउँको एकदम पब्लिक स्कुल। आई थिङ्क 5 कि 8 सम्म मात्रै सरकारी कोटा भएको स्कुल हो यो चाहिँ। अहिले हामी जानलाई प्लेस ठाउँ चाहिँ अलिकति स्पेसल, विशेष गरी मेरो लागि यो चाहिँ मेरो गाउँको पनि मूल घर अनि म जन्मेको ठाउँ है, माई बर्थ होम एक्चुअली। नमस्ते। मूल घरमा नयाँ वर्ष मनाउने तयारी हुँदै थियो। हामी भने छेउैको ढुङ्गेधारातिर नुहाई धुवाई गर्न गयौँ। मेरो गाउँ झाँदा चाहिँ मासतिर चाहिँ घरहरू सुनसान थियो, तर यो हाम्रो घरमा चाहिँ पुरै चलभो। यो टोलमा, हाम्रो टोलमा चाहिँ 25 घर छ। 25 घर मिलेर चाहिँ गाउँमै न्यु इयर मनाउने प्लान भइरहेको छ। ल हेर्नुहोस् कति भइरहेको छ। यहाँ चाहिँ 10-15 किलो होला मासु पर्दैछ, सुँगुरको मासु। मोमो प्रोग्राम हाम्रो पुरानो गाउँ घरको स्पेसल फाक्सा। फेरि हामी जाँड खाना हालेको। दिस इज आवर probably 4th or 5th time. We don't remember much. A few moments later. सबैतिर मानिसहरू गाडी लिएर वरपरका डाँडाकाँडा र सुन्दर ठाउँहरूमा वनभोज खाएर नयाँ वर्ष मनाउन गएकाले
हामीले राखा जान गाडी पनि पाएका थिएनौँ। पुरानो गाउँमा भने टोलका सबै घर मिलेर गाउँमै नयाँ वर्ष मनाउने योजना बनाउनु भएको रहेछ भन्ने उद्देश्यले हाम्रो आमा समूहले जुन यो नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम राख्नु भएको छ, खास गरी म आमा समूहहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले गर्दा वृद्ध कमजोरी भएका, घरबार र छोराछोरी हेर्न पर्ने परिवारका सदस्य, साना साना केटाकेटी सबैले नयाँ वर्ष मनाउन पाए। र सबैजनालाई अ भेरी गुड मर्निङ फ्रम जाल्पा। यो चाहिँ स्कुल डाँडा हो अनि यो चाहिँ हाम्रो जाल्पाको श्री जाल्पा स्कुल। हामी आज चाहिँ राखा जाने हो, त्यही भएर हाम्रो अस्ति फाइलहरू अलिकति धेरै भएकोले स्कुलमा ल्यापटप मागेर चाहिँ हामी फाइल कपी गर्छौँ। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ म 10-15 वर्ष अगाडि चाहिँ यो स्कुलमा सहायक शिक्षक भनौँ, भोलिन्टियर टिचर 7-8 महिना मैले पढाएको स्कुल पनि हो यो चाहिँ। कञ्चन सरले रक्सी खाएको भनेको लेखेको बोर्ड कहाँ हो दाइ? राखा हिँड्नु अघि हामीलाई धनसोबा फुपूले खाना खुवाउन बोलाउनु भयो। अहिले चाहिँ दिउँसोको 11:17 भयो। हामी अब मेरो जन्मभूमि जाल्पा छोडेर जाँदैछौँ पारी राखा गाउँ। त्यहाँ चाहिँ हामी गएर ज्ञानदाहरूलाई भेट्छौँ अनि माथि उकालो लाग्छौँ। हामी जाने गाडी चाहिँ यो फोर्स। अब त जाउँ कान्छी राखा, बाटो छ उकाली ओराली।